नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 48,000 नाग्यो। एकै दिन 902 थपिए, 6 जनाको मृत्यु। संक्रमित महिला भन्दा पुरुषको संख्या धेरै। महामारी के बीच रोजगारी खोज्दै भारत जानेको संख्या बढ्दो। हातमुख जोड्दै समस्या भएको गुनासो। एक छाक खानाकै लागि राजधानीका सडकमा आउने बढे। कोरोनाका कहरबीच स्वावलम्बी बन्दै युवा। वैदेशिक रोजगारीबाट फर्किएका स्वदेशमा व्यवसाय गर्दै धादिङका युवा कुखुरा पालनमा आकर्षित। पछिल्लो समय हत्याका घटना बढे। साउन यता मात्रै 55 घटना सार्वजनिक। अवैध यौन सम्बन्ध र आर्थिक लेनदेन मुख्य कारण। र UEFA नेसन्स लिग फुटबलमा इटलीको सङ्घर्षपूर्ण जित। नेदरल्यान्ड 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 902 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 48,000 नागेको छ। यस्तै पछिल्लो 24 घण्टामा 6 को कोरोनाले नै मृत्यु हुँदा एकै दिन सर्वाधिक 2287 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार नेपालमा 307 जना महिला र 595 जना पुरुष सहित 902 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 10,611 जनामा गरिएको PCR परीक्षणमा काठमाडौँ उपत्यकामा 396 सहित देशैभरि 902 संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 48,138 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,868। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,053 छ। नेपालमा आजको PCR 10,611 र त्यसमध्ये पोजिटिभ 902 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2,287 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 32,964। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मंगलबार प्रदेश 1 का जिल्लाहरूमा इलामका 1 जना, उदयपुरका 2 जना, ओखलढुङ्गाका 13 जना, झापाका 16 जना, मोरङका 51 जना र सुनसरीका 38 जनामा कोरोना पुष्टि भएको छ। यस्तै प्रदेश 2 का जिल्लाहरूमा धनुषाका 33, बाराका 12, पर्साका 14, महोत्तरीका 4, रौतहटका 8, सप्तरीका 18, सर्लाहीका 6 र सिराहाका 4 जनामा कोरोना पुष्टि भएको छ। यस्तै बागमती प्रदेशका जिल्लाहरूमा काठमाडौँका 300, काभ्रेका 2, चितवनका 20, दोलखाका 2, धादिङका 8, नुवाकोटका 3, भक्तपुरका 58, मकवानपुरका 24, रामेछापका 1, ललितपुरका 38, सिन्धुपाल्चोकका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकी प्रदेशका जिल्लाहरूमा कास्कीका 30, गोर्खाका 18, तनहुका 3, नवलपरासी पूर्वका 7, पर्वतमा 1, बागलुङका 10, स्याङ्जामा 1 जनामा कोरोना पुष्टि भएको छ। प्रदेश 5 का जिल्लाहरूमा अर्घाखाँचीका 1, कपिलवस्तुका 1, गुल्मीका 1, दाङका 3, नवलपरासीका 1, बर्दियाका 7, बाँकेका 5, रूपन्देहीका 21 र रोल्पाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कडाली प्रदेशमा दैलेखका 1 जना र सुर्खेतका 18 जनामा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरका 9 जना, कैलालीका 77 जनामा कोरोना पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 306 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2,287 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 32,964 पुगेको छ। नेपालमा सबै उमेर समूहका मानिसमा देखिएको कोरोना संक्रमण ग्रामीण क्षेत्रको तुलनामा शहरी क्षेत्रमा बढी देखिएको छ। हाल काठमाडौँ उपत्यकामा सबैभन्दा बढी संक्रमितको संख्या रहेको छ भने मुस्ताङमा हालसम्म 1 जनामा मात्रै संक्रमण भेटिएको छ। महिला र पुरुष दुवैमा संक्रमण देखिएको भए पनि
नेपालमा महिलाभन्दा पुरुष संक्रमितको संख्या 2 गुणा भन्दा बढी छ। केशव शर्माको रिपोर्ट। नेपालमा कोरोना संक्रमण सबै उमेर समूहका मानिसमा देखिएको छ। नाबालकदेखि 108 वर्षका वृद्धमा समेत देखिएको संक्रमण महिलाको तुलनामा पुरुषमा बढी देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा महिला संक्रमितभन्दा पुरुष संक्रमितको संख्या 2 गुणा भन्दा बढी छ। अहिलेसम्म तेस्रो लिङ्गी संक्रमित भने भेटिएका छैनन्। हालसम्म नेपालमा 48,138 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा 77 वटै जिल्लामा पुरुष संक्रमित देखिएको भए पनि डोल्पा, मुस्ताङ र मनाङ जिल्लामा महिलामा संक्रमण देखिएको छैन। हाल 500 बढी संक्रमित रहेको जिल्लाहरू मोरङ, सुनसरी, धनुषा, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही लगायतका जिल्ला रहेका छन्। यस्तै ताप्लेजुङ, मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्लामा संक्रमित निको भएसँगै संक्रमितको संख्या शून्य रहेको छ। देशभर सबैभन्दा धेरै जनामा संक्रमण गत भदौ 19 गते देखिएको थियो। 895 पुरुष र 464 महिला गरी 1359 जनामा संक्रमण देखिएकोमा त्यसपछि प्रत्येक दिन संक्रमितको संख्या घट्दै गएको देखिएको छ। 20 गते 692 पुरुष र 349 जना महिलामा संक्रमण देखिएको थियो। यस्तै 21 गते 690 जना पुरुष र 290 महिलामा संक्रमण पुष्टि भएको थियो। 22 गते 641 जना पुरुष र 339 जना महिलामा संक्रमण पुष्टि भएकोमा मंगलबार 307 महिला र 595 पुरुष गरी 902 जनामा संक्रमण पुष्टि भएको छ। ग्रामीण क्षेत्रमा भन्दा भिडभाड हुने शहरी क्षेत्रमा संक्रमितको संख्या धेरै देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, पर्सा, सर्लाही, रौतहट, मोरङ लगायतका जिल्लामा संक्रमितको संख्या धेरै छ। सबै उमेर समूहका मानिसमा संक्रमण देखिएको भए पनि नेपालमा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका मानिसमा संक्रमण देखिएको छ। यसैगरी संक्रमित धेरै देखिने उमेर समूहमा क्रमशः 31 देखि 40 वर्ष, 41 देखि 50 वर्ष, 11 देखि 20 वर्ष उमेर समूहका मानिस रहेका छन्। हालसम्म 81 वर्ष माथिको उमेर समूहका मानिस सबैभन्दा कम संक्रमित रहेका छन्। हालसम्मको तथ्याङ्क अनुसार 68% भन्दा बढी कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन् भने मृत्युदर 1% भन्दा कम देखिएको छ। कोरोना संक्रमणको दर बढ्दै जाँदा विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञाले मानिसहरूको आवागमन कम हुँदा संक्रमितको संख्या घट्दै गएको देखिएको भए पनि जोखिम कम नभइसकेकाले सजगता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। पछिल्लो समय कोरोनाको महामारीको बीचमै नेपालीहरू कामका लागि भारत जाने क्रम बढेको छ। भोको पेट र परिवारको हातमुख जोड्ने समस्या मुक्तिका लागि भारत जाने बाध्यता आएको उनीहरूको गुनासो छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया सिम्मानाकाबाट दैनिक सयौंको संख्यामा नेपालीहरू कामको खोजीमा भारत जाने गरेका छन्। कोरोनाको महामारी बढ्दै गर्दा बाँच्नकै लागि आफ्नो देश आएकाहरू रोगभन्दा पनि भोकले मर्ने अवस्था आएपछि भारत जान बाध्य भएका हुन्। जति बेला भारतबाट ज्यान जोगाउन भन्दै दैनिक हजारौं नेपाली आउँदै थिए त्यस बेलासम्म भारतमा केही हजार मात्रै संक्रमित थिए। तर अहिले अवस्था फरक भएको छ। भारत विश्वमै कोरोनाबाट बढी संक्रमित हुने देशको दोस्रो स्थानमा छ। झण्डै आधा करोड नजिक भारतीयहरू कोरोना संक्रमित भइसकेका छन्। तर यही बेला नेपालमा केही गर्न नसकिने र भोकै मर्ने चिन्ता बढेको भन्दै भारतमा काम गर्न जानेको लहरको लागिरहेको छ। नेपाल सरकारले आफूहरूलाई कुनै रोजगार दिन नसकेको र बाँच्नका लागि पुग्ने राहत समेत दिन नसकेकाले पेट पाल्नकै लागि भारत जाने बाध्य भएको बताएका छन्। भारत जानुभन्दा पहिला हामी यो कोरोनाकै लकडाउनमै बसेर गएको हो। 17 दिन हो कि 18 दिन क्वारेन्टाइनमै बसियो। बसिँदाखेरि पनि अब हामीलाई केही रोजगारै दिन सरकारले त हामी के गरौँ? कि रोजगार दिनु पर्यो, त्यही भएर हामी इन्डिया जान्न घरमै बसेर त पुग्दैन त सर। 4-6 महिना भइसक्यो कोरोनाको हल्लाहरू यत्रो भइसक्यो, केही दिनु छैन। हामी विदेश रिटर्न पनि हो, खोइ केही छैन। अनि त्यसपछि अब त्यस्तै हो, घरमा पनि समस्याहरू हुन्छ। भारतमा होटलमा काम गर्दै आएका अर्का युवा पनि नेपालमा रोजगारी नहुँदा भारतमा कोरोनाको जोखिमबारे जाँदा जाँदै पनि जोखिम मोलेर जान लागेको बताउँछन्। नेपालमा रोजगारी नहुने अनि बाँच्नकै लागि समस्या हुने भएपछि रोगको जोखिमलाई सामान्य रूपमा लिएको उनीहरूको भनाइ छ। घर बसेर काम छैन, त्यही 4-5 महिना भएको घरतिर आएको। अब यहाँ पनि रोजगार मिल्दैन, त्यतिकै घर बस्नुभन्दा त बढ्दै त्यतैतिर कमाउनु। सङ्क्रमण छ भनेर अब घरमा बस्न त भएन कि त घरतिर पनि केही सरकारले हामीलाई रोजगार दिएको भए हामी पनि यतै बस्ने अर्का देशमा जान कसलाई मन लाग्छ।
कतिपय त नेपालमा व्यापार व्यवसायबाट हार खाएर पनि भारतमा कामदारको रूपमा जान लागेका छन्। उनीहरूले नेपालमा गर्न सकिने काम गरे पनि फाइदाको सट्टा घाटा भएपछि परिवार पाल्न भारतमा काम गर्न जान लागेका हुन्। घरमा यस्तै अब खानेको उसको धेरै समस्या आयो। अब तपाईँको अब 5-6 महिना भनेको फ्यामिली पाल्नु जाँदै त हुन्छ। अब अहिलेको अब तपाईँको मकैहरू पनि तपाईँको अलिअलि हुन्थ्यो, त्यो पनि सलक किराले तिनी गरिदिएको। फेरि धान खेती पनि त्यस्तै भएको छ, धान खेती बुझेको छैन, घरमा बुवा आमा हुनुहुन्छ। नेपाल सरकारले बेरोजगारलाई रोजगारी दिन्छौँ भनेर फारम भरे पनि रोजगारी दिन भनिसकेको छैन। त्यसैले अन्तिम विकल्पका रूपमा भारत जान परेको गुनासो भारत जानेहरूको छ। म लकडाउनभन्दा पहिले आएको थिएँ, त्यहाँबाट लकडाउन लाग्यो, त्यस्तै बस्यो, बोलाइ त राखेछ, जाने काम मिलेको थियो अहिले त त्यो त अब आफ्नो समस्याको लागि जानै पऱ्यो नि त। अब त्यही त अगर पैसाको समस्या हुन्छ होइन र, जानु पऱ्यो। यहाँ अब 2 महिनादेखि अब नेपाल सरकारले 2 महिनादेखि अब बेरोजगारीलाई रोजगार दिन्छौँ भन्यो। फारम सारम भर्न के लगायो, 2 महिना भयो, रोजगारी छैन, के छैन, खाली बसेर के गर्ने अब। विश्व नै कोरोनाको महामारीले आक्रान्त भएको अवस्थामा नेपालीहरू आफ्नो परिवार र भोकोपेटका लागि कोरोनाको ख्याल नगरी भारतमा कामदारका रूपमा जान बाध्य छन्। जीवन नै जोखिममा राखेर नेपाल भित्रिए पनि सरकार लकडाउन र निषेधाज्ञा मात्रै जारी गर्ने, राहतका कार्यक्रम र रोजगारीको पहल गरेपछि उनीहरू निराश भएका छन्। नागरिकको आशाले नै सरकारलाई बलियो र संयन्त्रहरूलाई वैधानिक बनाउने हो, तर नागरिक नै निराश भएपछि यसले सबैमा प्रश्न छोडिदिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना भाइरसको त्रासमा बाँच्नका लागि भारतबाट नेपाल आएकाहरू धमाधम भारत फर्कन थालेका छन्। नेपालमा रोजगारी र सरकारी सहयोग दुवै नहुँदा दैनिक छाक टार्न समेत मुस्किल भएपछि अहिले रोजगारीका लागि कञ्चनपुरको गड्डा चौकी नाकाबाट भारत जानेको संख्या दैनिक वृद्धि भइरहेको छ। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। कोरोना त्रासमा ज्यान जुगाउन भारतबाट नाकाबन्दीमा पनि नदी तथा जंगलबाट भागेर नेपाल भित्रिएकाहरू अहिले धम्माधम भारत फर्किन थालेका छन्। नेपालमा रोजगारी नपाएर बिहान बेलुकाको छाक टार्न समेत मुस्किल भएपछि रोजगारीकै लागि भारत जानेको संख्यामा वृद्धि भएको हो। नेपाल लामो समयदेखि लकडाउन हुँदा व्यापार तथा रोजगारी केही पनि नचलेपछि निम्न आय भएका वर्गका मानिसहरू ज्याला मजदुरीका लागि भारत जान थालेका हुन्। भारतमा विश्वकै दोस्रो धेरै संक्रमित भएको कोरोनाका कारण जोखिमपूर्ण बनेको देश हो, तर भारत फर्किन लागेका युवाहरू भोको पेट बसेर ज्यान सुरक्षित नहुने भन्दै जोखिम मोलेरै भारत जान परेको बाध्यता सुनाउँछन्। यहाँ त उस्तै मरिरहेछन्, न फ्यामिलीलाई के खाना खुवाउने, बच्चालाई के दिने, के गर्ने भन्दा बरु 2-4 पाउँ खाएपछि त्यहीँ ठिक छ। रोजगार त भनिहाल्यो नि, त्यो स्काई भेक्टर डोजर लाएर रोड काट्नुभन्दा हातले कटाएपछि बरु 500 को जग्गा 300 ढ्याड दिए पनि हामीलाई के गर्ने त, घरमा बसेर के गर्ने, के काम छैन, धन्दा छैन, केही छैन, हामीले के खाने, बालबच्चालाई कसरी पाल्ने, हामीले त इन्डिया नगरेर पुग्दैन। अहिले गड्डाचौकी नाकाबाट दैनिक 50 देखि 100 जनासम्म भारत गइरहेका छन्। प्रहरीले उनीहरूलाई सामान्य सोधपुछ गरेर भारत जान दिने गरेको छ। सोधपुछ गर्दा भारत जानुको मुख्य कारण रोजगारी नै बताउने गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमर बहादुर थापा छेत्रीको भनाइ छ। मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अलिक ठप्प रहेको, बन्द रहेको अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा उनीहरू जोसँग अलिकति रासन कार्ड, आधार कार्ड छ, उनीहरू चाहिँ फर्किएको अवस्था छ। भारतबाट दैनिक हजारौं नेपाली फर्किरहेका बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशवासीलाई प्रदेशमै रोजगारी दिने घोषणा गरेका थिए। संघीय सरकारले पनि वार्षिक नीति तथा कार्यक्रममा विभिन्न शीर्षकमा 5 लाखलाई रोजगारी दिने घोषणा गरेको थियो। आर्थिक वर्षको अन्त्यमा बाटो किनाराको झारो खेलेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाममा पैसा बाँड्नुको साटो समयमै रोजगारीका लागि खर्च गर्न सकेको भए धेरै युवा रोजगारीको पहुँचमा पुग्न सक्थे। तर त्यसबाहेक थोरै जमिनमा पनि पर्याप्त उत्पादन हुने बाली सिफारिस गर्दै थोरै मात्र अनुदान दिन सके युवाहरू स्वरोजगार भएर देशलाई नै योगदान दिन सक्थे। यसतर्फ तिनै तहका सरकार बेखबर जस्तै बनेर लकडाउन र निषेधाज्ञामा सीमित हुँदा युवाहरू ज्यान नै जोखिममा राखेर रोजगारीका लागि भारत जान परेको छ।
यसरी कोरोना भाइरस अर्थात् कोभिड-19ले नेपाल मात्र होइन सम्पूर्ण विश्व जगतलाई नै आक्रान्त बनाएको छ। भयावह स्थितिले विश्व जगत भुमरीमा परेका बेला हातमुख जोड्न पनि विदेशी नै यो भिडलाई देख्दा कसको मन दुख्दैन। यदि स्वदेशमै रोजगारीको व्यवस्था भइदिने हो भने यो महामारीको बेला विदेशिनुपर्ने कुनै नेपालीको रहर हुँदैन थियो। यसतर्फ तीनै तहका निकायको ध्यान जानु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्तम ठगुन्दाका साथ निराजन ओझा, कञ्चनपुर। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोनाको कहरका बीच स्वावलम्बी बन्दै युवा, वैदेशिक रोजगारीबाट फर्किएका स्वदेशमा व्यवसाय गर्दै धादिङका युवा कुखुरा पालनमा आकर्षित। पछिल्लो समय हत्याका घटना बढे, साउन यता मात्रै 55 घटना सार्वजनिक। अवैध यौन सम्बन्ध र आर्थिक लेनदेन मुख्य कारण। र काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्बिँदै जाँदा उल्लङ्घन गर्नेको संख्या बढ्यो। दोस्रो पटक थपिएको निषेधाज्ञा भोलि सकिँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीको एक सूत्रीय ऋचालाई कण्ठस्थ पारेर अघि बढिरहेको नेपाली युवा समुदायको सोचलाई कोरोना भाइरसको महामारीले झड्का दिएको छ। वैदेशिक रोजगारीमा रहेका युवाहरू घर फर्कनैका लागि तडफिरहेका छन् भने जान तयार भएकाहरूलाई पनि महामारीले होसियार बनाएको छ। त्यसैले वैदेशिक रोजगारीबाट घर बिदामा आएकाहरू र कागजपत्र मिलाएर बाहिर जान अन्तिम तयारीमा रहेका युवाहरू अहिले कुखुरा पालनलाई विकल्प बनाएका छन्। धादिङबाट गोमा थापाको रिपोर्ट। वैदेशिक रोजगारमा जान कागजपत्र बनाएर ठिक्क परेका धादिङका सानुकाजी थापा कोरोना महामारी र लकडाउनका कारण रोकिन पुगे। वैदेशिक रोजगारीमै 12 वर्ष बिताएर घर फर्किएका उनको अर्को देशको राम्रो कम्पनीमा जाने तयारी भएको थियो। कोरोना भाइरस महामारीले फेरि विदेशतिर लम्किन लागेको उनको पाइलालाई रोकिदिएपछि के गरेर खाने भन्ने चिन्ताले केही महिना त उनलाई सोचमग्न पारिदियो। तर केही महिनापछि उनले कुखुरा पालन व्यवसाय रोजेका छन्। कुखुरा पालन व्यवसायबाट राम्रो आम्दानी भएपछि उनले विदेश जाने सोच नै बदलेका छन्। छुट्टीमा आएको थिएँ, त्यहाँ ठ्याक्कै लकडाउन भयो। अनि लकडाउन भएर के गरौँ कसो गरौँ भयो। अब जाने पनि स्थिति जस्तो आउँछ जस्तो लागेन। अब भएन, नेपालमै बसेर एउटा केही व्यवसाय गर्नु पऱ्यो भनेर चाहिँ अनि आएर यो फार्म बनाएँ। यो फारम लगभग मेरो आफ्नै जस्तो थियो, 3 लाख रुपियाँ लगानीमा फारम बनाएँ। कुखुरा हालेँ। 2 लट राम्रै पनि भयो, राम्रै थियो, राम्रै भयो। अब यो 3 लटको चाहिँ अहिले अलिक भाउ छैन, बजार अलिक उयो भएकोले अब के हुन्छ कसो हुन्छ, चल्न त सानै छ, गर्दैछ, राम्रै छ। अब यसबाट चल्न सकिन्छ भन्ने आश लागेको छ। सानुकाजी थापा मात्र होइन, धादिङको नीलकण्ठ नगरपालिका 13 का लेखबहादुर आले मगर पनि कुखुरा पालन व्यवसायमा प्रवेश गरेका छन्। कतारमा 10 वर्ष बिताइसकेका लेखबहादुरले सुरुमा 500 कुखुराको चल्ला पालेका थिए। दोस्रो लटमा बढाएर उनले 600 चल्ला पाल्न थालेका छन्। कुखुरा पालन व्यवसायमा फाइदा हुने देखेपछि उनी अहिले हौसिएका छन्। एक हप्ता अगाडि लकडाउन भयो, त्यो कारणले गर्दा बाहिर जानु पाएन। के कुखुरा पालनपट्टि लागेको। अब पहिलो लट पनि राम्रै भयो, अहिले पनि हालेछु। अब 600 कुखुरा, अब अलि राम्रै हुन्छ भन्ने आशा गरेको छु। अब भन्नुपर्दाखेरि अब विदेश जाने साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, अब आफ्नो स्वदेशमा चाहिँ अब आएर चाहिँ के गर्दा राम्रो हुन्थ्यो। आफ्नो फ्यामिलीहरूसित भन्न नि पाइने, साथीभाइहरूसित भन्न नि पाइने भन्ने म त्यही चाहन्छु अब विदेशमा भन्ने साथीभाइहरूलाई पनि। सानुकाजी थापा र लेखबहादुर आले त प्रतिनिधि पात्र मात्र हुन्। कोभिड-19 धादिङका धेरै युवाका लागि स्वदेशमै व्यावसायिक काम थाल्ने अवसर बनेको छ। वैदेशिक रोजगारको बाटो बन्द भएपछि घर फर्किएकाहरू केही न केही व्यवसाय गरिरहेका छन् भने वैदेशिक रोजगारीमा जाने योजनामा रहेकाहरू पनि आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने भावनामा जागृत भएका छन्। धेरैजसो युवा कुखुरा पालन व्यवसायमा जुटेका छन्। छिटो नगद हात पार्ने र वर्षकै 4-5 पटक बेच्न पाइने भएकाले पनि धेरैको आकर्षण कुखुरा पालन व्यवसाय बनेको छ। प्रशस्त पानी र जग्गाको राम्रो व्यवस्थापन गर्न सकेमा व्यवसायलाई सानो पुँजीले पनि सञ्चालन गर्न सकिन्छ। सङ्घीय र स्थानीय सरकारले बेरोजगार युवाहरूलाई तालिम, पुँजी, प्राविधिक सहयोग र वैकल्पिक व्यवसायबारे जानकारी र सहयोग गर्ने हो भने स्वदेशमै राम्रो व्यावसायिक वातावरण निर्माण हुने थियो। त्यसो हुन सके कोरोना महामारी अभिशाप नभएर अवसरमा बदलिन सक्छ। यसतर्फ युवाहरू र तिनै तहका सरकारले सोच्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। साउन लागे यता मात्र नेपालमा 55 वटा हत्याका घटना भएका छन्।
हत्याको मुख्य कारण अवैध यौन सम्बन्ध, लेनदेन लगायत देखिएको छ। अझ डरलाग्दो कुरा, अधिकांश घटनामा हत्या आरोपी चिनजानका व्यक्ति र आफन्त नै रहेका छन्। प्रहरीले ठूलो परिमाणमा लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। वीरगञ्जबाट काठमाडौँ आइरहेको ना 3 ख 989 नम्बरको ट्रकलाई भक्तपुरको सल्लाघारीमा रोकी चेक जाँच गर्दा 11,800 थान अवैध लागु औषध चालकको सिट मुनि लुकाएका अवस्थामा बरामद गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। सिन्धुपाल्चोक 12 विषय घर भएका चालक विष्णु प्रधान र सोही स्थान बस्ने डम्बर बहादुर प्रधानलाई अवैध लागु औषधसहित पक्राउ गरिएको हो। त्यस्तै पक्राउ परेकाको बयानका आधारमा उक्त लागु औषध कारोबार गर्ने कार्यमा संलग्न रहेका शङ्कर खड्का समेतलाई काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरिएको महाशाखाका प्रवक्ता प्रहरी परीक्षक ईश्वर कार्कीले जानकारी दिनुभयो। र यिनीहरूको उमेर चाहिँ अब 37 र 36 वर्षको छ। यिनीहरूले चाहिँ समय समयमा यो कारोबार चाहिँ गरेको देखिन्छ। समय समयमा यसरी ट्रक ड्राइभिङ गरिरहेको समयमा विभिन्न ठाउँहरूबाट चाहिँ काठमाडौँमा ल्याउने गरेको अनुसन्धानबाट खोलेको छ। प्रहरीले डाइजाफार्म 2,950 एम्पुल, नाइट्रोभेट 3,000 एम्पुल र अन्य 5,850 गरी जम्मा 11,800 थान अवैध लागु औषध बरामद गरेको हो। पक्राउ परेका 3 जनालाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसर भक्तपुर पठाइएको महाशाखाले जनाएको छ। सप्तरी प्रहरीले नगर क्षेत्रमा चोरीमा संलग्न 3 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ परेमा राजविराज 4 निवासी सैनी भनिने कुख्यात चोर 28 वर्षीय सनिया मण्डल र चोरीका मतियार उनकै बहिनी 24 वर्षीय ज्योति छन्। यस्तै 22 वर्षीय मोहम्मद समीम अन्सारी तथा रूपनी गाउँपालिका 4 का 26 वर्षीय लाल मोहम्मद राइन छन्। प्रहरी सक्रिय भएपछि पछिल्लो पटक राजविराज 7 स्थित एक पसलमा चोरी गरेको 8 घण्टा नबित्दै उनीहरूलाई सोमबार साँझ पक्राउ गरिएको प्रहरी उपरीक्षक राजेन्द्र धमलाले जानकारी दिनुभयो। चोरीमा संलग्न मुख्य नायिके सनिया मण्डल पक्राउ परेपछि उनले दिएको बयानका आधारमा प्रहरीले राजविराज 2 मा मदिरा पसल सञ्चालन गर्दै आएकी उनकी बहिनी ज्योति, होटलका कामदार समीम र रूपनी गाउँपालिकाका लाल मोहम्मदलाई नियन्त्रणमा लिएको हो। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा उल्लङ्घन गर्नेको संख्या पनि बढेको छ। निषेधाज्ञामा सरकारले तोकेको सेवा र अत्यावश्यक बाहेकका सवारी सञ्चालन गर्न नपाइने भए पनि निजी सवारी पनि निर्बाध गुडेका छन्। सरकारले तोके भन्दा बाहेकका सवारी साधन चलेपछि ट्राफिक प्रहरीले आज बिहान 100 भन्दा बढी सवारी साधन नियन्त्रणमा लिएको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरेका हुन्। उपत्यकामा सीमित समयमा मात्र खाद्यान्न, फलफूल, तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायीहरू सञ्चालन गर्न पाइने व्यवस्था छ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो मात्र सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। उपत्यकामा आर्थिक, सामाजिक तथा व्यक्तिगत जीवनलाई सहज बनाउन निषेधाज्ञा खुकुलो बनाउँदै लैजाने तयारी सरकारको रहेको छ। उपत्यकामा लगाइएको निषेधाज्ञा भोलि सकिँदैछ। नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार कृष्ण प्रसाद अधिकारीले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेको व्यवस्थापन फितलो भएको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत शिक्षा स्वास्थ्य समिति मातहतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिको बैठकमा उहाँले कोरोनाका लागि सरकारले धेरै काम गरे पनि व्यवस्थापन गर्न भने चुकेको बताउनुभयो। अधिकारीले कोरोना उपचारका लागि स्वास्थ्य मन्त्रीलाई विभिन्न सुझाव दिए पनि कार्यान्वयन नभएको भन्दै अनावश्यक तर्कमा सरकार अल्झेको आरोप लगाउनुभयो। हिम्मत छ होइन नि गफ नगरौँ, यो अहिले पनि हामीलाई मेरो के भन्दैछ, विरासताल बनाउन सकिन्छ, गफ गरौँ होइन। किरातलाई न सार्न सक्नुहुन्छ तपाईँ, न छुन सक्नुहुन्छ।
अनि यो गफ मात्रै गरेर उजुरी मात्रै गरेर हाम्रा साथीहरूको विरुद्धमा हामी चाहिँ यहाँ के खनिन आएको होला भने के नबुझेको कुरो भन्नु पर्यो। त्यसैले कुरो एकदम क्लियर कट छ, म्यानेजमेन्ट छैन। डाइरेक्टरलाई त कसरी तिर्छ जस्तो मलाई लाग्दैन डाइरेक्टर भिसी बोल्दैन। बैठकमा नेपाल स्वास्थ्य व्यवसायी परिषदका रजिस्ट्रार पुष्पराज खनालले सरकारले अनावश्यक रूपमा PCR जाँच गरिरहेको तर्क गर्नुभयो। आवश्यक स्थानमा निश्चित दायरा बनाएर PCR गर्नबाट सरकार चुकेको उहाँको भनाइ छ। अहिले भएको पूर्वाधारले नै पर्याप्त रूपमा कोरोना जाँच गर्न सकिने उहाँले बताउनुभयो। त्यति बेला उहाँहरूको एक्सपर्टाइजको सहयोग लिएर हामीले सेटअप त गऱ्यौँ। त्यसपछि यहाँ त अचम्म रहेछ स्वास्थ्य मन्त्रालय हाम्रो निकायहरू। हामीले भनेको त कसैले पनि टेर्दै नटेर। तपाईँले डेटा दिनुहोस्, ब्याङ्कको ल्याबलाई फोन गऱ्यौँ, तपाईँ कतिवटा पेन्डिङ छ, आज कतिवटा गर्नुभयो, कतिजना स्टाफ हुनुहुन्छ भनेर माग्यो, फोन गर्यो, हुन्छ भन्छ, त्यसपछि त रेस्पोन्स नै गर्न छोड्यो। बैठकमा समिति सदस्यहरूले कोरोना जाँचको अवस्था तथा रोकथाम र नियन्त्रणका लागि भएका प्रयासहरूका बारेमा विभिन्न निकायका प्रमुखहरूसँग छलफल गरेको हो। विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट सम्बन्धित स्थानमा पठाउने काम सीमित यातायात व्यवसायीलाई मात्रै दिएको भन्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। विदेशबाट उद्धार गरेर ल्याइएका यात्रुहरूलाई देशभर सम्बन्धित ठाउँमा पुर्याउने काम सीमित यातायात व्यवसायीले पाएको भन्दै व्यवसायीहरूले आज काठमाडौँको मीन भवन स्थित विभागमा धरना दिएका हुन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र यातायात व्यवस्था विभागले सीमित व्यक्तिलाई मात्रै यात्रु बोक्ने जिम्मेवारी दिँदा अधिकांश व्यवसायी मारमा परेको धरनाका सहभागीहरूको आरोप छ। कमिसनका भरमा एउटै कम्पनीलाई मात्रै देशभर यात्रु बोक्ने जिम्मा दिएको र यात्रुबाट बढी भाडा लिएर ठग्ने काम भएकाले आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको व्यवसायको गुनासो छ। मार्फत जुन पठाउने विषयमा चाहिँ जुन सरकारले व्यवस्थापन गर्नुपर्थ्यो त्यो विषयमा सरकारका कुनै पनि निकायले व्यवस्था गरेको र आधिकारिक रूपमा कसैलाई पनि नदिएको कारणले गर्दा यसलाई आधिकारिक व्यवस्थापन गरेर जुन अहिले गाडी यात्रुहरू जुन ठगिने प्रवृत्ति छ यसको अन्त्य गरेर यसलाई व्यवस्थापन मिला भन्ने विषयमा हाम्रो होल्डिङ सेन्टरमा राखिएका यात्रुहरूलाई सम्बन्धित स्थानीय तहमा पुर्याउनका लागि आलो पालो प्रणाली लागू गर्न पर्ने, छिटोभन्दा छिटो सार्वजनिक यातायातलाई खुल्ला गर्न पर्ने लगायतका माग गर्दै व्यवसायीहरूले विभागलाई ज्ञापन पत्र बुझाएका थिए। पश्चिम नवलपरासीको रामग्राम 8 का 38 वर्षीय सुभाष चन्द्र गिरी मृत्यु प्रकरणमा छानबिनको माग राख्दै सरकारवालाले आज जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। कोरोना परीक्षण नगरी अपरेसन गर्नु र सम्पर्कमा रहेका परिवारजनका सबैको रिपोर्ट नेगेटिभ आउनुले गिरीको कोरोनाबाट नभई अपरेसनमै भएको लापरवाहीले मृत्यु भएको भन्दै सर्वपक्षीय प्रतिनिधि र परिवारले घटनाको छानबिन गरी दोषीमाथि कारबाही माग गरेका हुन्। नेपाली कांग्रेसका जिल्ला उपसभापति 38 वर्षीय सुभाष चन्द्र गिरीको साउन 23 गते भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा पित्त थैलीको अपरेसन गरिएको थियो। अपरेसनपछि भदौ 1 गते पाटन अस्पतालमा मृत्यु भएका उनमा अस्पतालले कोरोना संक्रमणको कारण बताएको थियो। घटना शंकास्पद रहेको भन्दै पश्चिम नवलपरासीका राजनैतिक दल, संघ संस्था र परिवारले छानबिन गर्न सरकारसँग माग गरेका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक समाज, किसान हक हित संरक्षण मञ्च लगायतको सहभागिता रहेको थियो। उक्त सहभागिताका सदस्यहरूले घटनाको छानबिन गर्न माग गरेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोनाका कारण विश्वभर 8,97,400 बढीको मृत्यु, संक्रमितको संख्या 2,75,18,000 भन्दा बढी र यूएफए नेशन्स लीग फुटबलमा इटलीको संघर्षपूर्ण जित, नेदरल्यान्ड 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल राष्ट्र ब्याङ्कले राजस्व सङ्कलन गर्न ब्याङ्कहरूका सबै शाखा तथा काउन्टर खुल्ला गर्न निर्देशन दिएसँगै ब्याङ्कहरूका शाखा खुल्ला भएका छन्।
राजस्व सङ्कलनका लागि आजदेखि बिहीबारसम्म राष्ट्र ब्याङ्क लगायत राजस्व कारोबार गर्ने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूका शाखा काउन्टर खोल्न निर्देशन दिएपछि शाखाहरू खुलेका हुन्। राजस्व सङ्कलन गर्ने एवं ब्याङ्कका क्लियरिङ सम्बन्धी कार्य गर्ने काउन्टरहरू र नेपाल क्लियरिङ हाउस लिमिटेड खुला गर्ने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायत कतिपय जिल्लाका स्थानीय तहमा निषेधाज्ञा जारी रहेका कारण सीमित सङ्ख्यामा मात्रै ब्याङ्कका शाखाहरू सञ्चालनमा छन्। व्यवसायीहरूले भने लामो समय बन्दाबन्दी रहेकाले अन्ततः शुल्क, आयकर तथा मूल्य अभिवृद्धि कर भ्याट तिर्ने समयावधि बढाउन सरकारसँग माग गरेका छन्। दाङका युवाहरू रेशम खेतीतर्फ आकर्षित भएका छन्। केही युवाले थालेको रेशम खेतीबाट व्यावसायिक सफलता प्राप्त भएपछि दाङको देउखुरी क्षेत्रका युवाहरूले करिब 40 बिघा क्षेत्रमा रेशम खेती गरेका हुन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। दाङको गरुवा गाउँपालिका 4 की 20 वर्षीय पुष्पा पौडेलले रेशम खेती गर्दै आएकी छन्। बाली विज्ञान विषयमा आइएससी सम्मको अध्ययन गरेकी पुष्पा पढेको विषयलाई पेशामा जोड्न पाउँदा खुसी छन्। प्रयोगात्मक कक्षा पनि रेशम खेतीको बारेमा लिएपछि 3 वर्षदेखि रेशम खेती गर्दै आएकी उनले रेशम किराका अण्डाहरू काभ्रे प्लान्चोकबाट ल्याएकी छन्। ओजिटी गर्दाखेरि अनि म ओजिटी नै रेशम खेती फर्ममा गरेँ अनि त्यसपछि त्यही देखेर अनि मलाई नि रहर लाग्यो अनि आफू पनि पढेको हुनाले गर्दाखेरि म पनि केही खेती गर्छु भन्ने सोच आयो। त्यसपछि मैले रेशमका किम्बुको बिरुवाहरू लगाएँ। त्यसपछि रेशम खेती गर्न सुरु गरेँ। काभ्रे प्लान्चोक खोपासीदेखि ल्याउँछौँ हामीले अन्डा ल्याउँछौँ अनि त्यसलाई चाहिँ ओथारो राख्ने भन्छ अनि त्यसलाई ओथारो राखिसकेपछि त्यसको चिल्साहरू निस्किन्छन्, मसिना मसिना आँखाले देख्न नसक्ने हुन्छ अनि त्यसपछि त्यसलाई घाँसहरू काटेर पातलो गरेर घाँसहरू काटिन्छ। काटेर थुरै हाल्दै अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै 1 बिघा जमिनमा रेशम खेती गर्दै आएकी पुष्पाले पहिलो पटक नै 4 लाख आम्दानी लिएकी छन्। खेती गरेको 1 वर्षसम्म आम्दानी नहुने रेशम खेतीमा दोस्रो वर्षदेखि मात्र आम्दानी सुरु हुन्छ। छोरीले गर्दै आएको रेशम खेतीलाई व्यावसायिक रूपमा गरेकाले पुष्पाका बुवा धनराम पौडेल पनि खुसी छन्। नयाँ नयाँ खेती भएकाले पनि आफूलाई उत्साह थपिएको उनको भनाइ छ। सुरुको वर्ष 5 कट्ठा जग्गामा 30,000 को किम्बुको बिरुवा लगाएकोमा त्यस वर्ष खडेरीका कारण सबै बिरुवाहरू मरेर जाँदा पौडेल परिवारले घाटा बेहोरेको थियो। खेती गर्नको अहिले राम्रो लागेको छ मलाई, किनभने नयाँ नयाँ यो खेती हो, नयाँ भए हुनाले मलाई चाहिँ उत्साह पनि लाग्यो। पहिले त यस सम्बन्धी थाहा पनि थिएन। छोरी चाहिँ पढ्ने क्रममा ओजिटी गर्न भनेर लाग्यो। ओजिटी गर्ने बेला स्कुलले यही फर्ममा आफैले फर्ममा रोजिए। रेशम खेती फर्म मङ्गरोटामा छ ठुलो, त्यसैमा रोजेपछि म यही फर्ममा काम गर्छु, यही ओजिटी यहीँ गर्छु भन्न थालेँ। ओजिटी त्यहीँ सुरु गरेपछि लगभग 15-20 दिनसम्म काम गरेपछि होइन मैले पनि यही काम गर्छु। ओजिटीको सँगसँगै ओजिटी पनि हुन्छ, घरमा बसेर ओजिटी गरे पनि हुन्छ। ओजिटीको सँगसँगै म यही गर्छु, ओजिटी यही घरैमा गर्छु। पहिलो वर्ष बिरुवा मर्दा हिम्मत नहारेको उनीहरूले दोस्रो वर्ष किट विभाग अन्तर्गतको व्यवसाय किट विकास केन्द्र काठमाडौँबाट 5 लाख सहयोगमा 3 बिघा जमिनमा यो खेती गरेका पौडेल परिवारले अहिलेसम्म अनुदानको 5 लाख सहित करिब 15 लाख लगानी गरेका छन्। व्यावसायिक रूपमा खेती गरेको रेशम खेतीका लागि रोपिएका किम्बुका बिरुवा भने छाडा चौपायाले नोक्सान गरिदिने गरेको छ। पालेकै भैँसी चराइदिँदा 5 कट्ठा जमिनमा लगाएका बिरुवा सखा भएको पौडेलको भनाइ छ। 3 बिघा जग्गा उपलब्ध गरेर 5 लाख रुपियाँ उहाँहरूले बिरुवा लगाउनलाई पैसा उपलब्ध गरिदिनु भयो र त्यही पैसा ल्याएर 3 बिघा जग्गामा खेती जोतमा गरेर बिरुवा लगाएर अहिले गएको असारमा बिरुवा लगाइयो र अहिले यहाँसम्म बिरुवा हेरेर आउनुभयो होला। त्यो बिरुवा अहिले ठिक छ र सन्तोषजनक छ। र अहिले सुरुवात एकचोटि भर्खरै यत्रो सानो बिरुवा भएको छ, त्यही बेला चाहिँ किरा ल्याएर पालेको 1 बाक्सो जति, त्यसमा लगभग 20-25 किलो उत्पादन भयो।
पुष्पा जस्तै दाङको देउखुरी क्षेत्रका धेरै युवाहरू रेशम खेतीतर्फ आकर्षित भएका छन्। नेपालमा भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा रेशमको राम्रो माग भएको र रेशम खेतीका लागि देउखुरी क्षेत्रको हावापानी पनि उपयुक्त भएकोले युवाहरूको आकर्षण बढेको हो। रेशम खेतीतर्फ आकर्षित भएका गरुवा गाउँपालिका 3 का युवा अञ्जित चौधरीले 9 बिघा जमिनमा रेशम खेती गरेका छन्। प्रति किलो 500 रुपियाँमा रेशम किरा काभ्रे प्लान्चोकको खुपासीबाट ल्याउने गरेका छन्। रेशम खेतीका लागि प्रदेश सरकारबाट अनुदान समेत पाएका उनी आफ्नो कामबाट खुसी हुन सकेका छन्। अझ ठूलो र व्यवस्थित खेतीका लागि उनले 7 बिघा जमिन भाडा लिएर थपेका छन्। अहिले मेरो लगभग 9 बिघामा छ। रेशमबाट त फर्स्टमा हामीले कोकुन निकाल्नु पर्यो। कोकुन निकालिसकेपछि त्यो धागो काट्नुपर्छ अनि त्यसपछि कपडाहरू बनाउन सकिन्छ त्यसबाट। अनि ह्यान्डिक्राफ्टहरू बनाएर हामीले चाहिँ बाहिरतिर त्यो पठाउन सकिन्छ। त्यसको मार्केट चाहिँ अलिक राम्रो नै छ। मार्केट भनेपछि इन्टरनेसनल मार्केट नै बढी नै छ। गरुवा गाउँपालिकामा करिब 40 बिघा जमिनमा युवाहरू उत्साहित भएर रेशम खेती गर्दै आएका छन्। गरुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवका अनुसार कोरोनाले व्यावसायिक क्षेत्रलाई समस्यामा पारिदिएको छ। त्यसको प्रभाव रेशम खेतीमा पनि परेको छ। सिँचाइमा केही दिएको छ भने तपाईको तरकारी खेतीमा अनि त्यस्ता किसानहरूलाई सामूहिक रूपमा यो सिँचाइ गर्नको लागि साना डिप बोरिङहरू जस्ता कामहरू कृषि शाखा मार्फत सञ्चालन गरेको छ र केही पशुपालनमा गाई बाख्रा पालन भेडा पालनमा गोठ सुधारहरूमा कार्यक्रमहरू दिएको छ। व्यावसायिक रेशम खेतीमा लागेका युवालाई अहिले भने गाउँपालिकाले समेत अनुदान दिन थालेको छ। कोरोना महामारीका कारण विदेशबाट आएका 100 जना युवालाई रोजगारी दिने योजना बनाएको गाउँपालिकाले रोजगारीको क्षेत्र भने व्यावसायिक कृषिलाई नै बनाउने तयारी गरेको छ। दाङका युवाले व्यावसायिक हुन थालेको रेशम खेती अन्य युवाका लागि उदाहरण बन्न सक्छ। आफ्नो क्षेत्रका लागि उपयुक्त खेती वा व्यवसाय छनौट गरेर दाङका युवा जस्तै अन्यत्रका युवा पनि व्यावसायिक क्षेत्रका लागि स्थानीय प्रदेश र संघीय सरकारबाट सहयोग लिनुको साथै बेरोजगारी समस्या समाधान सम्भव हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील भट्टितको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 48,000 नाग्यो। एकै दिन 902 जना थपिए। 6 जनाको मृत्यु। संक्रमित महिला भन्दा पुरुषको संख्या धेरै। महामारी के बीच रोजगारी खोज्दै भारत जानेको संख्या बढ्यो। हातमुख जोड्दै समस्या भएको गुनासो एक छाक खानका लागि राजधानीका सडकमा आउने बढे। कोरोनाको कहर बीच स्वावलम्बी बन्द युवा। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू स्वदेशमा व्यवसाय गर्दै धादिङका युवा कुखुरा पालनमा आकर्षित। पछिल्लो समय हत्याका घटना बढे। साउन यता मात्रै 55 घटना सार्वजनिक। अवैध यौन सम्बन्ध र आर्थिक लेनदेन मुख्य कारण। र UEFA नेसन्स लिग फुटबलमा इटलीको सङ्घर्षपूर्ण जित। नेदरल्यान्ड 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।